नेपालको विद्युत आजदेखि बंगलादेश निर्यात गर्न सुरु। नेपालबाट भारत हुँदै बंगलादेश विद्युत निर्यात आजदेखि औपचारिक रूपमा शुभारम्भ भएको छ। शुक्रबार नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले, नेपाल विद्युत मन्त्री मनोहर लाल खट्टा र बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबीरले भारतका भर्चुअल माध्यमबाट बंगलादेश विद्युत निर्यातको औपचारिक सुरुवात गर्नुभएको छ। नेपालबाट पहिलो पटक तेस्रो देशमा बिजुली निर्यात गर्न सुरु गरिएको छ। नेपालले भारतसँग मात्रै विद्युत निर्यात गर्दै आएकोमा शुक्रबारबाट बंगलादेश विद्युत निर्यात औपचारिक शुभारम्भ भएसँगै तेस्रो मुलुकमा निर्यात पुगेको हो। नेपालले 40 मेगावाट विद्युत बंगलादेश निर्यात गरेको छ। शुभारम्भ कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री खड्काले बंगलादेशमा नेपालबाट विद्युत निर्यात गर्न सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसीढुङ्गा साबित भएको बताउनुभयो। उहाँले विद्युत निर्यातको लागि गत असोजमा नै त्रिपक्षीय सम्झौता अनुसार आजदेखि भारत हुँदै बंगलादेशमा विद्युत निर्यात सुरु भएको बताउनुभयो। उहाँले बंगलादेशमा विद्युत निर्यातको लागि सहजीकरणको लागि भूमिका खेल्ने भारत सरकार र बंगलादेश सरकारलाई पनि धन्यवाद दिनुभयो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्न त्रिपक्षीय सम्झौता गत असोजमा भएको थियो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपियाँ 64 पैसा 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड एनभिभिएनको प्रसारण लाइन प्रयोग गरे बापत व्हिलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने त्रिपक्षीय सम्झौता गत असोजमा भएको थियो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपियाँ 64 पैसा 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौता भएको छ। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड एनभिभिएनको प्रसारण लाइन प्रयोग गरे बापत व्हिलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेसनमा विद्युत पुग्नेछ। त्यसपछि मुजफ्फरपुर सब स्टेसनबाट भारतको प्रसारण लाइन मार्फत भारत बंगलादेश बीचको बहरामपुर भारत भेरमारा बंगलादेश 400 केबी प्रसारण लाइन मार्फत बंगलादेश विद्युत पुग्नेछ। नेपालबाट भारत हुँदै बंगलादेशतर्फ विद्युत निर्यात मध्याह्न 12:30 बजेदेखि सुरु भएको हो। यस वर्ष सन् 2024 को वर्षयाममा विद्युत निर्यात शुक्रबार राति 12 बजेसम्म मात्र हुनेछ। त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15बाट बंगलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुनेछ। The first ever export of 20 megawatts of hydro power from Nepal to Bangladesh via the Indian grid. This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia. The sign of the tripartite power sale agreement on October 3, 2024 between Nepal Electricity Authority, Bangladesh Power Development Board and NTPC Vidyut Vyapar Nigam Limited has paved the way for this achievement. I extend my sincere thanks to the Government of India, especially the Honorable Minister of Power, for facilitating this important initiative, and to the Government of Bangladesh, particularly the Honorable Advisor for Dair, on unwavering support. This power trade is more than just electricity transaction. It is a step toward energy security, economic growth, and environment sustainability for all our nation. It shows our collective commitment of clean, reliable energy and a regional transition to renewable resources. NTPC Vidyut Vyapar transport furthering the sub-regional
cooperation that India and Nepal agreed upon in April 2020. Amphibian 630 megawatt Arumpur project is Secretary, Ministry of Energy, Water Resources and Irrigation. नेपालबाट भारत हुँदै बंगलादेश विद्युत निर्यात आजदेखि औपचारिक रूपमा शुभारम्भ भएको छ। शुक्रबार नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले, नेपाल विद्युत मन्त्री मनोहर लाल खट्टा र बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबीरले भारतका भर्चुअल माध्यमबाट बंगलादेश विद्युत निर्यातको औपचारिक सुरुवात गर्नुभएको छ। नेपालबाट पहिलो पटक तेस्रो देशमा बिजुली निर्यात गर्न सुरु गरिएको छ। नेपालले भारतसँग मात्रै विद्युत निर्यात गर्दै आएकोमा शुक्रबारबाट बंगलादेश विद्युत निर्यात औपचारिक शुभारम्भ भएसँगै तेस्रो मुलुकमा निर्यात पुगेको हो। नेपालले 40 मेगावाट विद्युत बंगलादेश निर्यात गरेको छ। शुभारम्भ कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री खड्काले बंगलादेशमा नेपालबाट विद्युत निर्यात गर्न सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसीढुङ्गा साबित भएको बताउनुभयो। उहाँले विद्युत निर्यातको लागि गत असोजमा नै त्रिपक्षीय सम्झौता अनुसार आजदेखि भारत हुँदै बंगलादेशमा विद्युत निर्यात सुरु भएको बताउनुभयो। उहाँले बंगलादेशमा विद्युत निर्यातको लागि सहजीकरणको लागि भूमिका खेल्ने भारत सरकार र बंगलादेश सरकारलाई पनि धन्यवाद दिनुभयो। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्न त्रिपक्षीय सम्झौता गत असोजमा भएको थियो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपियाँ 64 पैसा 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड एनभिभिएनको प्रसारण लाइन प्रयोग गरे बापत व्हिलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने त्रिपक्षीय सम्झौता गत असोजमा भएको थियो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपियाँ 64 पैसा 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौता भएको छ। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड एनभिभिएनको प्रसारण लाइन प्रयोग गरे बापत व्हिलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सब स्टेसनमा विद्युत पुग्नेछ। त्यसपछि मुजफ्फरपुर सब स्टेसनबाट भारतको प्रसारण लाइन मार्फत भारत बंगलादेश बीचको बहरामपुर भारत भेरमारा बंगलादेश 400 केबी प्रसारण लाइन मार्फत बंगलादेश विद्युत पुग्नेछ। नेपालबाट भारत हुँदै बंगलादेशतर्फ विद्युत निर्यात मध्याह्न 12:30 बजेदेखि सुरु भएको हो। यस वर्ष सन् 2024 को वर्षायाममा विद्युत निर्यात शुक्रबार राति 12 बजेसम्म मात्र हुनेछ। त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15बाट बंगलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुनेछ। The first ever export of 20 megawatts of hydro power from Nepal to Bangladesh via the Indian grid. This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia. The sign of the tripartite power sale agreement on October 3, 2024 between Nepal Electricity Authority, Bangladesh Power Development Board and NTPC Vidyut Vyapar Nigam Limited has paved the way for this achievement. I extend my sincere thanks to the Government of India, especially the Honorable Minister of Power, for facilitating this important initiative, and to the Government of Bangladesh, particularly the Honorable Advisor for their unwavering support. This power trade is more than just electricity transaction. It is a step toward energy security, economic growth, and environment sustainability for all our nation. It shows our collective commitment of clean,
reliable energy and a regional transition to renewable resources. Rajasthan Power, NTPC Vidyut, Vyapar such transport furthering the sub-regional cooperation that India and Nepal agreed upon in April 2020. NJBN 630 megawatt Arunpur project is currently Secretary, Ministry of Energy, Water Resources and Irrigation.